एक्जाम्पल लिउँ भनेपछि 100 नम्बरमा 10 वेट चाहिँ हामीले इन्ट्रेस्टलाई दिएको छौँ। फर इक्जाम्पल हामीले के देख्छौँ भने ब्याज दर बढ्नु भनेको बजारको लागि नराम्रो, ब्याज दर घट्नु भनेको बजारको लागि राम्रो भनिसकेपछि यो 100मा 10 अङ्क भनेको चाहिँ वेट भनेको चाहिँ इन्ट्रेस्टले पाएको रहेछ भनिसकेपछि अब जब बजारमा हामीले चाहिँ एउटा आफ्नो एउटा चाहिँ इन्ट्रेस्टको जुन चाहिँ तपाईँको चाहिँ जुन बजारमा एभाइलेबल ब्याङ्कहरूले प्रोभाइड गर्ने इन्ट्रेस्ट छ त्यसको चाहिँ तपाईँको चाहिँ एउटा हामीले इन्डेक्स बनाएको छौँ। अनि त्यो इन्डेक्स अनुसार चाहिँ इन्ट्रेस्ट रेट बढ्दै गयो भने चाहिँ हामीले त्यो 10 वेटलाई चाहिँ कम दिन्छौँ भनिसकेपछि इन्ट्रेस्ट रेट हाम्रो लो आयो भने चाहिँ तपाईँको चाहिँ लो आउनु भनेको चाहिँ वेट बढी पाउनु हो भनिसकेपछि यसले के देखायो भने चाहिँ यसरी यो छ नम्बर अफ गेनर्सहरूको कुराहरू छ, मुभिङ एभरेजको कुराहरू छ, डिफ्रेन्ट टेक्निकल इन्डिकेटरहरू छ, इकोनोमिकको कुराहरू छ, यो सबै कुराहरूलाई राखेर 100 राखेका छौँ भनेपछि अब यसले 70 देखाइरहेछ भन्ने बित्तिकै जस्तो 70 भनेको के रहेछ भने चाहिँ यो ग्रिनमा आउनु भनेको चाहिँ इन्भेस्टर आर भेरी पोजिटिभ के जस्तो हुन्छ नि बुल भनेपछि चाहिँ अहिले के रहेछ इन्भेस्टर्सहरूको सेन्टिमेन्ट चाहिँ एकदम पोजिटिभ रहेछ। यो तपाईँको रातोमा आउनु भनेको चाहिँ इन्भेस्टर्स आर नेगेटिभ तपाईँको चाहिँ र बिचमा निलोमा हुनु भनेको चाहिँ त्यहाँ न्युट्रल भनेर भन्छौँ होइन। भनेपछि डेफिनेटली भनेको चाहिँ अहिले इन्भेस्टर्सहरू पोजिटिभ धेरै पोजिटिभ भएको बेलामा र पहिलो जस्तो हेर्नुहुन्थ्यो भने तपाईँको 1 हप्ता अगाडि के छ, 1 महिना अगाडि के रहेछ, एक महिना अगाडि अझ बढी रहेछ यो अङ्क होइन। भनिसकेपछि डेफिनेटली यसले बाई सेल त भन्दैन तर तपाईँको चाहिँ अवस्था के रहेछ चाहिँ इन्भेस्टर्सको भनेर हामी हेर्छौँ। जस्तो यहाँ नेप्से अलर्ट्सहरू भन्ने बित्तिकै तपाईँको यहाँ नोटिफिकेसन्सहरू आइरहेको हुन्छ। एउटा चाहिँ कम्पनी रिलेटेड अलर्ट्सहरू आउँछ। जस्तो अब निफ्राको हेर्नुहुन्छ नि निफ्रा एज लस भनेपछि 3 दिन लगातार लस भयो र 3.5% लस भइसकेको रहेछ भनेपछि डेफिनेटली कम्पनी 200 प्लस कम्पनीजहरू छ त्यसमा चाहिँ अब सर्टेन तपाईँ एबनर्मल मुभमेन्टहरू भन्छ क्या कुनैमा एकदम बढी कारोबार हुन थाल्यो कुनैको जस्तो यहाँ हेर्नुभयो भने अब सनराइज म्युचुअल फन्ड चाहिँ 52 विक हाईमा ट्रेडिङ भइरहेको रहेछ भनेपछि यो चाहिँ तपाईँको फिल्टर भएर यहाँ अटोमेटिकली आइदिन्छ कि भनेपछि यस्तो नोटिफिकेसन्सहरू चाहिँ यहाँ आइरहेको हुन्छ। अब यो सँगसँगै अब यो चार्ट भयो। अब यो चार्टमा त अहिले जान्छौँ भनेपछि यो पोर्टफोलियो भन्ने चाहिँ अहिले पोर्टफोलियोमा आउँला हामी। अनि त्यसपछि यो पोर्टफोलियो र वाच लिस्ट भन्ने बित्तिकै यो चाहिँ के हुन्छ भने चाहिँ तपाईँले यहाँ यो 3rd नम्बरको ट्याबमा चाहिँ एउटा वाच लिस्ट भनेर राख्न सक्नुहुन्छ। भनेपछि जस्तो कुनै कम्पनी तपाईँलाई चाहिँ जस्तो मानौ 200 कम्पनी छ मलाई 4-5 कम्पनी मात्र वाच लिस्ट गर्न पर्यो भने त्यो कम्पनीको वाच लिस्ट तपाईँको यहाँ नामहरू राखिदिने। जसरी म अब तपाईँको भन्नु न कुनै मलाई कम्पनीको बारेमा हेर्न पर्यो भने यहाँ कम्पनी म यसरी एड गरिदिन्छु। एडिबिएल अलरेडी नै छ होला यहाँ एडिबिएल अलरेडी नै रहेछ भनौँ एसएम जसरी यहाँ मैले कम्पनीहरू एड गरेको छु यो कम्पनीहरूको चाहिँ यहाँ अलर्ट्सहरू आउँछ जस्तो उसको प्राइसहरू नै आउँछ यहाँ भनेपछि फिल्टर भएर आइदिन्छ यहाँनिर चाहिँ पोर्टफोलियो र वाच लिस्टमा चाहिँ। अनि जसरी यहाँ सब इन्डेक्सेसहरू भनेको चाहिँ जस्तो अब यो ब्याङ्किङ जस्तो आजको हेर्नुहुन्छ भने ब्याङ्किङको आज कारोबार चाहिँ मा ब्याङ्किङको 1 अर्ब यो डाटाहरू तपाईँले सायद नेप्सेमा पनि हेर्न पाउनुहुन्न यो डाटा चाहिँ। जस्तो आज टोटल टर्नओभरमा तपाईँको चाहिँ ब्याङ्किङको तपाईँको कन्ट्रिब्युसन भनेको अलमोस्ट 2 अर्बको रहेछ होइन। यसरी यो इन्फर्मेसन यो लाइभ नै आइरहेको हुन्छ दिउँसो भनेपछि सब इन्डेक्सेसहरूमा पनि हरेक सब इन्डेक्सेसको टर्नओभरहरू कति भयो र यो चाहिँ अरू इन्डेक्स यो सब इन्डेक्सेसहरू त अब तपाईँले नेप्सेमा हेर्न पाइन्छ। जस्तै मार्केट स्ट्याटिक्स भनेको यो भइहाल्यो। अब जस्तो नेप्सेमा नि हेर्नुहुन्छ भने जस्तो अब टोटल टर्नओभर आजको मात्र आइरहेको हुन्छ तपाईँले यहाँ डेट सेलेक्ट गरेर प्रिभियस तपाईँको डेटको तपाईँको टर्नओभरहरू मार्केट समरीहरू हामी यहाँबाट हेर्न सक्छौँ। अनि अरू भनेको त मार्केट रिलेटेड डेटाहरू हो। यसलाई हामीले अलिकति सजिलोसँग इन्टरप्रिटेसन गरेको छौँ यही नै हो। अब अर्को सेक्सन भनेको चाहिँ यहाँनिर पोर्टफोलियो भन्ने छ। जस्तो अब पोर्टफोलियो भने चाहिँ के रहेछ भने जाउँ अहिले यहाँ पोर्टफोलियो भने चाहिँ तपाईँले आफूसँग भएको सेयर्सहरू चाहिँ इन्ट्री गर्नुहुन्छ र त्यो सेयर्सहरूले चाहिँ नाफा घाटा चाहिँ के छ सबै देखाइदिन्छ। जस्तो अब यहाँनिर हेर्नुहुन्छ भने जस्तो अब यहाँ मल्टी पोर्टफोलियो छ सुबोध भन्नेको नाम रहेछ, सम्झना रामहरि उपेन यहाँ रहेछ। यो फेरि मेरो डेमो पोर्टफोलियो हो है। फेरि यो सरले यो किन्नु भएको रहेछ अनि म पनि किन्छु भनेर चाहिँ नहेर्नु होला है। जस्तो डेमो मेरो रियल होइन त्यो चाहिँ भनेपछि अब यो भनेपछि अब तपाईँसँग मानौँ न तपाईँको फ्यामिलीको 4 जनाको नाम छ भने 4 जनाको नाममा चाहिँ तपाईँ यहाँ एड सेयर होल्डरबाट गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर छ जस्तो यहाँनिर एड सेयर होल्डर गऱ्यो भने तपाईँको यहाँ नामहरू एड हुँदै जान्छ र अनि यो नाममा चाहिँ अब तपाईँले के सेयर रहेछ भनेर चाहिँ यहाँबाट यसरी इन्ट्री गर्न सक्नुहुन्छ। जस्तो अब मैले मानौँ न तपाईँको चाहिँ एडिबिएल आज किने रे एडिबिएल भनेको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क मैले किनिरहे भने यहाँबाट मैले यसरी आजको डेट राख्यो बाई सेकेन्डरी मार्केट छ भने सेकेन्डरी आइपिओ अथवा बोनस जे छ यहाँ सेलेक्ट गर्यो मैले अब 100 किता आज किन्यो भने
1000 कितै किन्यो अरे भने 450 मा राख्यो भने यो एड गर्यो भने यसरी यहाँ एड हुँदै जान्छ भनेपछि यहाँ आयो, यहाँ एड भयो भने चाहिँ अब यो मसँग भएको सेयर्सको लिस्टहरू भयो यहाँ र यसमा यो भनेको सुबोधको नाममा तपाईको चाहिँ यो भएको सेयर्सहरू भयो, यसको क्वान्टिटी कति किता छ, यसको अहिलेको प्राइस भयो, दिउँसो लाइभ नै हुन्छ यो, अनि मार्केट भ्यालु कति छ, एभरेज कस्ट कति आयो, डेली नाफा घाटा के रहेछ भने चाहिँ आज यसमा स्ट्यान्डर्ड चार्टरमा आज 0.3% लस रहेछ, डेली आज 400 रुपियाँ लस भएको रहेछ भने टोटल नेट प्रफिट भनेको 24% स्ट्यान्डर्ड चार्टमा लस रहेछ। जस्तो एडिबिएलमा हेर्नुहुन्छ भने 15% प्रफिट, हिमालयन डिस्टिलरीमा तपाईँको अलमोस्ट 300% तपाईँको प्रफिट रहेछ भनेपछि यसको समराइज सेट भनेको चाहिँ यो भयो भनेपछि टोटल लगानी भनेको 15 लाख रहेछ भनेपछि अहिले आजको लस भनेको 17,000 चाहिँ लस रहेछ भने अहिले यसमा टोटल तपाईँको चाहिँ अनरियलाइज नबेचिकन फ्लोटिङ प्रफिट भनेको चाहिँ 11 लाख रुपियाँ रहेछ, अनि भनेको चाहिँ टोटल ओभरअल गेन भनेको 11 लाख रहेछ। नेटवर्थ भनेको चाहिँ टोटल अब तपाईँको अहिले सेयर बेच्यो भने ब्रोकर कमिसन्स, ट्याक्सहरू, डिपी चार्जेसहरू सबै काटेर तपाईँको बस्ने भनेको 27 लाख रहेछ भनिसकेपछि तपाईँको 15 लाख चाहिँ 17 लाख भइसकेको रहेछ भनिसकेपछि टोटल किता 3200 किता रहेछ भनेपछि टोटल तपाईँको चाहिँ पोर्टफोलियो चाहिँ प्रफिट नै रहेछ भनेपछि यसरी इजिली तपाईँले आफ्नो पोर्टफोलियोले सेयरलाई चाहिँ तपाईँको ट्र्याक गर्न सक्नुहुन्छ। कुनमा नाफा घट्छ भने चाहिँ यहाँ सर्टिङ गऱ्यो भने डेली तपाईँको चाहिँ अहिले सबभन्दा बढी प्रफिट मलाई कुन छ यहाँ सर्टिङ गर्न सक्छौँ भने फरवर्डमा सबभन्दा बढी तपाईँको चाहिँ प्रफिट रहेछ र सबभन्दा मलाई लस कहाँ रहेछ भने चाहिँ मलाई 24% लस सार्नु रहेछ भने यसरी म सर्टिङ गर्न सक्छु। अनि यसरी तपाईँको मात्र होइन, तपाईँको फ्यामिलीको 10 जना छ भने 10 जनाको सेयरहरू हामी यहाँ इन्ट्री गर्न सक्छौँ। अनि जस्तो अब हिस्ट्री र तपाईँको चाहिँ सेल्समा म यहाँ चाहिँ जाँदिनँ, टाइम भरि लिन्न। यो भनेको चाहिँ पर्चेस हिस्ट्री भनेको तपाईँले इन्ट्री गरेको तपाईँलाई डिलिट गर्न पर्यो, एडिट गर्न पर्यो भने सबै यहाँबाट गर्न सक्छ र क्यास डिभिडेन्डहरू छ भने चाहिँ हामी यहाँबाट इन्ट्री गर्न सक्छौँ। अनि अर्को छ सेयर होल्डर्स भनेको भइहाल्यो। जस्तो इजिली हामी हाम्रो स्टक्सहरू पनि जस्तो हेर्न सक्छौँ। जस्तो आए यहाँ गएर एडिबिएल सर्च गरेर मैले भने अब मैले 10 जनाको नाममा त मेरो सेयर्सहरू छ, एडिबिएल कसको नाममा छ भनेर हेर्न पर्यो भने त्यहाँ 10 जनामा 3 जनाको नाममा एडिबिएल यति किता रहेछ भनेर सजिलै हामी सर्टिङ गर्न सक्छौँ। अनि अर्को स्टप लस टार्गेट भनेर चाहिँ के रहेछ भने चाहिँ जस्तो अब मलाई एडिबिएल तपाईँको चाहिँ मानौँ न जस्तो मैले यहाँनिर एउटा राखिरहेको छु, यो चाहिँ हामी माथिबाट सेट गर्न सक्छौँ। भनेको चाहिँ के रहेछ भने जस्तो फरवर्ड माइक्रो फाइनेन्समा अहिले 2700 रुपियाँ छ, मलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ अलिक पुरानो छ है, मैले यो पुरानो राखेको छु। मानौँ मलाई 3500 पुग्यो भने बेच्न पर्यो भनेर मैले यहाँ सेट गरिदिएँ, मानौँ 3500 सेट गर्यो भने त्यो 2700 को प्राइस 3500 पुग्ने बित्तिकै तपाईँले एउटा नोटिफिकेसन दिन्छ। त्यो नोटिफिकेसन आउने बित्तिकै तपाईँलाई थाहा भयो कि यो सेयर चाहिँ मैले बेच्ने बेला भयो है। अथवा स्टप लस भन्छौँ, स्टप लस भनेको सायद सुभाष सरले भनिसक्नुभयो होला, तल आयो भने बेच्ने भन्छ कि लसमा भन्छ। अब मलाई अब 600 मैले स्ट्यान्डर्ड चार्टर किनेको छु अनि मैले तपाईँको स्टप लस सेट गरेँ मानौँ तपाईँको 550 रे भनेपछि 550 आउने बित्तिकै नोटिफिकेसन आइदिन्छ, सो द्याट मलाई मैले सोचेको भन्दा बढी लस हुन थाल्यो म बेचिहाल्छु। किनभने किन यस्तो चाहिन्छ भने हामी जब सेयर बजारमा कारोबार गर्दै जान्छौँ हामी तपाईँको आज पो एउटा कम्पनी हुन्छ, दुईवटा कम्पनी हुन्छ, तीनवटा कम्पनी हुन्छ, सबै कुरा माइन्डमा रहिरहन्छ कि। तर तपाईँ बिस्तारै जानु भएपछि तपाईँसँग यति कम्पनी बढ्दै जान्छ, कुन प्राइसमा किनेको, कुनमा बेच्ने, कुनमा गर्ने त्यो तपाईँले बिर्सिँदै जान्छ। त्यसले गर्दा यस्तो सफ्टवेयरहरूले के गरिदिन्छ भने तपाईँले इजिली तपाईँको यो नोटिफिकेसनले गर्दाखेरिमा तपाईँलाई आफ्नो सेयर्सहरू म्यानेज गर्नलाई तपाईँको सजिलो भइदिन्छ। भनेपछि आफूले एउटा एनालाइसिस गर्ने अनि टार्गेट सेट गर्ने, स्टप लस सेट गर्ने अनि तपाईँलाई नोटिफिकेसन आउँछ। अनि त्यो सँगसँगै मैले अघि नै एउटा के पनि छुट्याएँ भने चाहिँ जस्तो आइपिओ राइट सेयर्सहरूको पनि नोटिफिकेसन्सहरू चाहिँ ड्यासबोर्डमा आइदिन्छ, सो द्याट तपाईँको चाहिँ जस्तो अहिले हेर्नुभयो भने अस्ति भएको अरुण हाइड्रोको तपाईँको 4 लाख किताभन्दा बढी तपाईँको चाहिँ त्यो राइट हान्न छुट्टिएछ होइन। भनेपछि राइट इमेजिन गर्नुहोस् 500 रुपियाँको कम्पनी 100 रुपियाँमा किन्न पाइरहेछ, इन्भेस्टरले तपाईँको छुट्याइरहेछ भने त्यो प्योरली किन भइरहेछ भने मान्छेले इन्फर्मेसन पाइरहेको छैन अथवा त्यसमा कन्सर्न छैन। भनेपछि यो चाहिँ एटलिस्ट तपाईँको यो सफ्टवेयरबाट तपाईँको एटलिस्ट राइट सेयर पनि छुट्दैन। अर्को एउटा पोर्टफोलियो एनालाइसिस भन्ने छ, अर्को पनि ट्याब खोल्दै गर्छ है पोर्टफोलियो। यो त भइहाल्यो, यसमा पनि यो पोर्टफोलियो एनालाइसिस अलिकति टाइम लाग्छ है। जस्तै एउटा टेल सिट भन्ने छ, यो मैले थर्डमा स्किप गरेँ, एउटा यो पोर्टफोलियो खुल्दैछ। जस्तो मानौँ अहिले हामी एनएमबी ब्याङ्कको हेरौँ, जस्तो यो टेल सिटको कन्सेप्ट भने हामीले के डिजाइन गरे हो भने चाहिँ तपाईँको चाहिँ जस्तो हाम्रो कागजको पाना भन्छौँ कि एउटा सानो होइन। किनभने अहिले यो इन्टरनेटले गर्दा अथवा तपाईँको चाहिँ अनलाइनले गर्दाखेरिमा चाहिँ इन्फर्मेसन्सहरू यति एभाइलेबल हुन थाल्यो कि तपाईँको चाहिँ अब भन्छौँ नि
किनभने मैले नै सेयर मार्केट सुरु गर्दाखेरिमा चाहिँ सायद तपाईँको चाहिँ लेट 50तिर होला तपाईँको चाहिँ इन्फर्मेसन्स एउटा एनुअल रिपोर्ट लिन पर्यो भने हामी नोबेल ब्याङ्कमा जानु पर्यो भने त्यहाँ तपाईँको कम्पनी सचिवलाई हात जोड्न पर्ने र त्यहाँ महिनौसम्म धाउन पर्ने अनि बल्ल एउटा एनुअल रिपोर्ट पाउँछ कि त्यो बुक भन्थ्यो। तर अब अहिले अनलाइनले गर्दाखेरिमा सबैको वेबसाइट्स भयो, इन्फर्मेसन्सहरू धेरै एभाइलेबल हुन थाल्यो। जब इन्फर्मेसन धेरै हुन थाल्छ तपाईँको चाहिँ अनि अब समस्यामा पर्छौँ कि भनिसकेपछि अनि हामीले यो टियर सिटको कन्सेप्टलाई के गरे हो भने चाहिँ तपाईँको चाहिँ कागजको पाना जहाँ चाहिँ तपाईँको चाहिँ अलिकति प्राइस रिलेटेड इन्फर्मेसन पनि होस्, अलिकति फन्डामेन्टल इन्फर्मेसन होस्, अलिकति टेक्निकल इन्फर्मेसन पनि होस्, अलिकति कम्पनी रिलेटेड नोटिफिकेसन्सहरू पनि होस् भनेर चाहिँ एउटा टियर सिटको कन्सेप्ट हामीले डिजाइन गऱ्यौँ। भनेपछि एउटा हामी एनएमबी ब्याङ्कको खोल्यौँ। मैले पोर्टफोलियो साइट खोल्यो। एकछिन म यो अगाडि गइहालेँ। पोर्टफोलियो एनालाइसिस भन्ने छ। जस्तो यही पोर्टफोलियोमा पनि के देखियो भने चाहिँ जस्तो यो अघिनको पोर्टफोलियोमा तपाईँको यहाँ सबैभन्दा बढी कृषि विकास ब्याङ्कको सेयर रहेछ, अदर्स भयो, यो सनराइज यो भयो भनेपछि तपाईँको सेयर्सहरूमा कहाँ कहाँ डिभिजन छ, कति कति पर्सेन्ट छ देखाइन्छ। यसलाई हामी पोर्टफोलियो भन्छ। पोर्टफोलियो भने एक्ज्याक्टली यही हो। अनि सेक्टर वाइज भनेपछि कुन सेक्टरमा बढी रहेछ भनेपछि यहाँ म्युचुअल फन्डमा बढी देख्यौँ, अनि कमर्सियल ब्याङ्कमा 23% रहेछ भनेपछि यसरी सेक्टर वाइज पर्सेन्टेज पनि देखाइदिन्छ। यहाँ स्टक वाइज तल चाहिँ सेक्टर वाइज देखाइदिन्छ। अनि यसपछि तपाईँको चाहिँ कुन चाहिँ तपाईँको चाहिँ नेप्से र सेक्टरको कम्पेरिजन गरिदिन्छ भनेपछि नेप्से र सेक्टरको सबैभन्दा बढी मलाई यहाँ रिटर्न भनेको चाहिँ यहाँ अदर्सले दिएको रहेछ। अनि सेक्टर इनिसियल र यसमा नजाउँ, नेप्से र पोर्टफोलियो गेन भनेपछि नेप्से र तपाईँको नेप्से कतिले बढ्यो, तपाईँको पोर्टफोलियो कतिले बढ्यो भनेपछि बजारको र तपाईँको चाहिँ आफ्नो पोर्टफोलियोको गेनको कम्पेरिजन यसले गरिदिन्छ। अनि अब यहाँनिर हेर्नुभयो भने चाहिँ भनिसकेपछि यहाँ पोर्टफोलियोमा भएको सबैभन्दा बढी मलाई मेरो 10वटा सेयर होल्डर छ भने सबैको कम्बाइनमा सबैभन्दा बढी मलाई प्रफिट भनेको चाहिँ फरवर्डले दिएको रहेछ भनेपछि त्यसपछि नाटेपले दिएको रहेछ भनेपछि यो चाहिँ कुन सेयर होल्डरको थाहा हुँदैन यसमा चाहिँ होइन र। तर टोटल पोर्टफोलियोमा इन्ट्री भएको चाहिँ यो सेयर होल्डरमा बढी प्रफिट रहेछ भनेर हामी इजिली सर्टिङ गर्न सक्छौँ। कसमा लस रहेछ सबभन्दा बढी मलाई तपाईँको चाहिँ यो नागबेलीमा लस रहेछ 22%, यसरी हामी सर्टिङ गर्न सक्छौँ। टोटल गेन अमाउन्टमा हेर्नुहुन्छ भने अमाउन्टमा सबैभन्दा बढी मलाई नाफा भनेको चाहिँ यो एसएमबीमा चाहिँ स्वाभिमानमा भएको रहेछ 6 लाख, यसरी यहाँ छ। यसरी अब मलाई मेरो पोर्टफोलियो नै भनौँ न, मेरो 11जना सेयर होल्डरको नाममा छ अथवा 11वटै पोर्टफोलियो छ भने सबैभन्दा मलाई राम्रो गेन गरिदिएको भनेको चाहिँ राजीव भन्नेले मलाई एउटा राम्रो दिएको रहेछ। हेरेर यसरी सम्झना भनेपछि हामी यसरी टेस्टिङको लागि पनि पोर्टफोलियोहरू क्रिएट गर्न सक्छौँ अथवा तपाईँको डिफ्रेन्ट नामहरू पनि हुनसक्छ। भनेपछि मलाई कुनले राम्रो गरिरहेछ, नराम्रो गरेछ भने कुनले नराम्रो गरिरहेछ, त्यो नराम्रोमा के नराम्रो भएको छ त भनिसकेपछि म राम्रोबाट नराम्रोमा जान सक्छु र राम्रो भइरहेछ भने त्यो राम्रो अनुसार मैले आफ्नो नराम्रो पोर्टफोलियोलाई पनि तपाईँको चाहिँ हामी मिलाउन सक्छु तपाईँको चाहिँ भनिसकेपछि यो कुराहरू सबैले इजिली हामी यहाँ पोर्टफोलियो एनालाइसिसबाट गर्न सक्छौँ। ठिक छ। अब हामी अर्को भनेको टियर सिटमा जाउँ। मैले अघि नै भने अब टियर सिटमा हेर्नुहुन्छ भने सबैभन्दा पहिला यहाँनिर एनएमबीको मैले खोलेँ। एनएमबीको यहाँ स्टक कन्फिडेन्स देख्नुभयो भने अघि नै चाहिँ त्यो नेप्सेको स्टक कन्फिडेन्स मिटर थियो भने एनएमबीको भनेपछि अघि नै नेप्सेको तपाईँको 70+ थियो भने यसको 60 भन्दा तल रहेछ भन्ने बित्तिकै नो डाउट नेप्सेमा बजारमा इन्भेस्टर्सहरू धेरै पोजिटिभ भए पनि एनएमबी ब्याङ्क प्रति चाहिँ तपाईँको चाहिँ त्यति पोजिटिभनेस चाहिँ छैन। 50 भन्दा माथि नै छ भनिसकेपछि तर बजारमा जति एग्रेसिभ छ तपाईँको एनएमबीमा चाहिँ हामीले देखेनौँ। भनेको चाहिँ बजार त्यति बुलिस एकदम बुलिस भए पनि एनएमबीको सेयर चाहिँ त्यति बुलिस नहुन सक्छ भन्न खोजे त्यही नै हो। अनि अर्को भनेको अब यसको नम्बर अफ किता कति छ, मार्केट क्यापिटलाइजेसन कति भयो भनेपछि 73 अर्बको मार्केट क्यापिटलाइजेसन छ। यसको डेली चेन्जेस भयो, ओपन हाई लो, नम्बर अफ ट्रान्ज्याक्सन्स भनिसकेपछि यहाँ छँदैछ भनेपछि आज नम्बर अफ ट्रान्ज्याक्सन्स, वेटेड एभरेज प्राइसहरू भयो, 52 विक्स हाई लो भनिसकेपछि एनएमबीको अहिलेको प्राइस भनेको 451 रहेछ र 52 विकको हाई भनेको 505 रहेछ भनिसकेपछि अनि लो चाहिँ 52 विकको 331 भइसक्यो भनेपछि 52 विक हाईको नजिक नै तपाईँको अहिलेको प्राइस रहेछ भनिसकेपछि नो डाउट एनएमबीको प्राइस रिलेटिभली माथि नै छ भन्छौँ हेर। दो साफ बुलिसनेस चाहिँ अरू सेक्टरको कम्पनीको जस्तो आएको छैन होला। अब यहाँनिर हेर्नुहुन्छ नि फन्डामेन्टल इन्डिकेटर देख्छौँ। जस्तो अब फन्डामेन्टल इन्डिकेटरमा सिम्पली छ यो भने के रहेछ भने हेर्नुहोस् है, यहाँ एनएमबीको इपिएस 20 पोइन्ट। अब यो चाहिँ भनेको चाहिँ थर्ड क्वार्टर, अहिले हाम्रो थर्ड क्वार्टरको रिपोर्टहरू पब्लिस भइसकेको छ भने हामी थर्ड क्वार्टरको डेटाहरू इन्ट्री भइसकेको छ भनेपछि यो भनेको चाहिँ 20 इपिएस भनेको चाहिँ एनएमबीको 20 इपिएस रहेछ। अनि अब 36 भने के रहेछ भनेपछि हामीले चाहिँ यो इन्डस्ट्रीको कम्पेयर गर्छौँ कि एनएमबी भनिसकेपछि एनएमबीसँगै 25वटा ब्याङ्क छ। हामीले ब्याङ्कलाई लगेर एनटिसीसँग, फाइनेन्ससँग, विकाससँग अथवा शिवमसँग कम्पेयर गर्दैनौँ। 25वटा ब्याङ्कहरू जुन लिस्टेड ब्याङ्कहरू छ त्यो ब्याङ्कको चाहिँ सबैभन्दा बढी तपाईँको 36 रहेछ भन्ने बित्तिकै अब यो 36 कसको हो चाहिँ यहाँबाट थाहा हुँदैन। यसको लागि हामी यहाँ फन्डामेन्टल स्क्रिनिङमा जान्छौँ अथवा तपाईँको चाहिँ स्क्रिनिङमा जान्छौँ अथवा हामी यहाँ
फन्डामेन्टलमा गयो भने थाहा हुन्छ। तर यो के देखायो भने अहिले ब्याङ्किङ इन्डस्ट्रीमा हाइएस्ट इपिएस भनेको 36 रहेछ, लोएस्ट भनेको 5.29 रहेछ र एभरेज भनेको सरी एनएमबीको चाहिँ 20 रहेछ। भनिसकेपछि हाइएस्ट भन्दा एनएमबी तल रहेछ तर लोएस्टवाला भन्दा चाहिँ धेरै माथि देख्यौँ। अनि एभरेज इपिएस भनेको चाहिँ 20 रहेछ भनेपछि एनएमबीको चाहिँ ब्याङ्किङ इन्डस्ट्रीको नजिक नै तपाईँको चाहिँ इपिएस छ। अनि अर्को भनेको चाहिँ एडजस्टेड इपिएस छ। भनेपछि एडजस्टेड भनेको चाहिँ कहाँनिर हेर्नुपर्छ भने चाहिँ फर इक्जाम्पल अहिले चाहिँ यो 20 र यो 20 उस्तै देखियो। मानौँ थर्ड क्वार्टर पछि तपाईँको चाहिँ के भयो भने चाहिँ एनएमबीले बोनस घोषणा गर्यो र बोनसको लागि बुक क्लोज भयो। अनि बुक क्लोज भयो भन्ने बित्तिकै तपाईँको के हुन्छ भने चाहिँ नम्बर अफ किताब बढ्छ। अनि यताबाट तपाईँको नम्बर अफ किताब बढ्नु भनेको त इपिएस त घट्यो नि त होइन, किनभने डिभिडेन्ड दियो भन्ने बित्तिकै नाफा त बढ्ने होइन, कम्पनीको प्रफिट त सेम हो। तर बोनस सेयर दियो भन्ने बित्तिकै तपाईँको नम्बर अफ किताब बढ्ने भन्ने बित्तिकै उसको इपिएस त झर्छ। अनि इपिएस हर्छ भन्ने बित्तिकै तपाईँको चाहिँ हामीले चाहिँ के गर्छौँ भने यहाँ चाहिँ उसको लेटेस्ट नम्बर अफ युनिट्सले लिएर यहाँ इपिएस निकाल्छौँ। अनि यहाँनिर के देखियो भने उसको इपिएस र एडजस्टेड इपिएस सेम हुनु भनेको चाहिँ यो बिचमा उसको नम्बर अफ किताब चाहिँ बढेको रहन्छ। नम्बर अफ किताब बढ्ने इन्स्टेन्स भने नेपालमा दुईवटा हुन्छ, एउटा कि बोनस सेयर दियो भने कि एउटा राइस सेयर दियो भने है। अनि अर्को भनेको पी छ। अब यो प्राइस टु अर्निङ रेसियो भनेको सायद अब सुभाष सरले पढाइसक्नु भएको छ होला भनेपछि यो पी पनि सिम्पली हो। एनएमबीको पी भनेको 21.26 रहेछ, 48 हाइएस्ट रहेछ, 15 लोएस्ट रहेछ तपाईँको चाहिँ इन्डस्ट्री एभरेज तपाईँको 23 छ। अनि यसमा पनि तपाईँको चाहिँ यो रिपोर्टेड हो, यो भनेको थर्ड क्वार्टरमा जुन पब्लिस गरेको थियो त्यो हो। भरि तपाईँको चाहिँ यो भनेको चाहिँ अहिलेको प्राइस लिएको है, यो भनेको चाहिँ रिपोर्ट पब्लिस गरेर थर्ड क्वार्टर चैत मसान्तको प्राइस र इपिएस लिएको हो भने यो भनेको लेटेस्ट भनेको चाहिँ चैत मसान्तको इपिएसलाई बेस मानेर चाहिँ अहिलेको प्राइस जुन चेन्जेस भइरहेछ लेटेस्ट प्राइस लिएको हो भनेपछि यहाँनिर हेर्नुहुन्छ भने एनएमबीको त्यति बेला 21.26 छ भने अहिले 21.94 हुनु भनेको रिलेटिभली अहिले एनएमबीको चाहिँ केही महँगो चाहिँ अर्निङ रिमेन द सेम, तपाईँको प्राइस रिलेटिभली केही चाहिँ बढेको रहेछ है भनेको चाहिँ। अब भोलि गएर यो 25 भयो भने अझ अर्निङ रिमेन द सेम, प्राइस चाहिँ बढ्यो है भनेपछि पी बढिरहेछ भने प्राइस र अर्निङ बढिरहेछ भने रिलेटिभली कम्पेरिटिभ प्राइस चाहिँ अर्निङको कम्पेरिजनमा बढी भइरहेछ है भनेपछि डेफिनेटली जति पी बढी हुँदै जान्छ रिलेटिभली जोखिम पनि हुँदै जान्छ भनेर हाम्रो नर्मल जम्सन हो है। त्यसले किन्ने बेच्ने डिसिसन गर्ने होइन कि तपाईँको अर्निङको कम्पेरिजनमा चाहिँ प्राइस कहाँ छ भने चाहिँ हेर्ने हो। फर इक्जाम्पल ए र बी कम्पनी, ए को पी 21 छ र अर्कोको 30 छ भन्ने बित्तिकै रिलेटिभली अर्को चाहिँ महँगो हो। तर फेरि पनि भन्छु पी सबै कुरा होइन, किनभने डेफिनेटली के हुन्छ भने तपाईँको चाहिँ यदि तपाईँको चाहिँ कुनै कम्पनीको फ्युचर पोटेन्सियल छ, ग्रोथ पोटेन्सियल छ भने तपाईँको चाहिँ त्यसको आज तपाईँको रिलेटिभली, किनभने ग्रोथ पोटेन्सियल हुने भन्ने बित्तिकै तपाईँको के छ भने उसको तपाईँको अर्निङ रिलेटिभली कम छ आज, तर फ्युचर पोटेन्सियल छ भन्ने बित्तिकै इन्भेस्टरलाई के गर्छ भने आज नभए पनि भोलि है भोलि सम्भावना छ भन्ने बित्तिकै उसले आज अर्निङ कम हुँदा पनि भोलिको लागि बढी मूल्य तिरे हुन सक्छ। त्यो कारणले त्यस्तो कम्पनीको पी बढी हुन सक्छ। त्यो कारणले गर्दा चाहिँ पी बढी भयो यो कम्पनी काम लाग्दैन भनेर तपाईँको जजमेन्ट नगरौँ। हामीले तपाईँको चाहिँ पी सँगै ग्रोथहरूलाई पनि हामी हेर्नुपर्छ भनेर भन्छौँ। त्यही गर्दा समटाइम कहिलेकाहीँ तपाईँको पीले मिसलिड गर्न सक्छ। त्यसले पी इज नट एभ्रिथिङ है, कुनै पनि रेसियो कम्प्लिट छैन भन्छौँ कि हामी, सबै कुरा सबैबाट एङ्गलबाट हामी हेर्नुपर्छ। अनि अर्को प्राइस टु बुक भ्यालु भन्ने बित्तिकै प्राइस र अघि नै सुभाष सरले नेटवर्थ भन्नुभएको थियो नि, भनेपछि नेटवर्थ भन्यो अथवा बुक भ्यालु भन्छौँ भनेपछि त्यो बुक भ्यालु जुन एनटिसीको 600 प्लस देख्यौँ भनेको 600 प्लस उसको बुक भ्यालु कसरी आयो त भन्दाखेरिमा चाहिँ तपाईँको चाहिँ एनटिसीले 15 अर्बको पुँजी छ, 80 अर्बभन्दा बढी रिजर्भमा रहेछ। अनि रिजर्भको पैसा भनेको के रहेछ त, त्यो कमाएर राखेको हाम्रै पैसा हो भनेपछि जति बढी रिजर्भमा पैसा भयो भनेपछि त्यति बढी कम्पनीले कमाएको रहेछ भनेर बुझ्छौँ भन्ने बित्तिकै। अनि अब मानौँ एनटिसीको 600 रुपियाँ समथिङ नेटवर्थ रहेछ भन्ने बित्तिकै 600 रुपियाँ भोलि गएर सिम्पली एउटा भनौँ न एउटा नर्मल एजम्सन तपाईँको भोलि एज इट इज अवस्थामा एनटिसी मानौँ बन्द भयो भने हामीले 600 रुपियाँ चाहिँ मोटामोटी पाउँछौँ है भने एउटा नर्मल एजम्सन भनौँ भनेपछि त्यो 600 रुपियाँको लागि तपाईँको चाहिँ अहिले मूल्य तपाईँको 1200 समथिङ छ भन्ने बित्तिकै त्यो बुक भ्यालुलाई हामी प्राइससँग कम्पेयर गरेर हुन्छ भनेपछि जस्तो एनएमबीको देख्नुभयो भने 2.75 छ भने तपाईँको चाहिँ जस्तै नेटवर्थ यसको 145 रुपियाँ छ भने यसको 2.75 टाइप्स तपाईँको चाहिँ यसको प्राइस रहेछ है भनेपछि यो पनि जति बढी भयो रिलेटिभली प्राइस चाहिँ बढी छ है भन्छौँ तपाईँको चाहिँ हामी कम्पेरिटिभली। तर फेरि पनि यो सबै कुरा यसले सबै कुरा भन्दैन।
अनि अर्को भनेको आरओआई भन्ने बित्तिकै रिटर्न अन इक्विटी भनेको चाहिँ कमाएर राखिसकेको पैसाको रिटर्न भन्छौँ। भनेपछि जस्तो हामी धेरै जस्तो इपिएस हेर्ने चलन छ, इपिएस भनेको चाहिँ 100 रुपियाँमा कति कमायो। तर रियालिटीमा मान्नु छ एनटिसीको लागि एउटा तपाईँको चाहिँ एनटिसीको 80 अर्ब प्लस पनि हाम्रो हो भनेपछि एनटिसीले मानौँ अहिले हामीले 10 अर्ब रुपियाँ वर्ष दिनमा कमायो भने 15 अर्बको पुँजीले 10 अर्ब कमायो भन्छौँ कि, तर रियालिटीमा होइन। 15 अर्बसँगै 80 अर्ब रुपियाँ पनि त रिजर्भमा छ भनेपछि उसले 80 अर्ब रुपियाँ पनि त उसले लगानी गरेको हुन्छ। भनेपछि हामीले टोटल भनेको 15 अर्ब पुँजी र 80 अर्बमा टोटल कम्बाइनमा कति कमायो भन्ने हेर्ने हो भन्छ। त्यसले रियल रेट अफ रिटर्न हेर्ने हो भने आरओई हेर्ने हो भन्छौँ, जुन चाहिँ हामी यहाँ छ। अब एनएमबीको आरओई भनेको 14 रहेछ अनि हायेस्ट 19 रहेछ भने 4.4 भनेपछि डेफिनेटली एभरेज इन्डस्ट्री एभरेज भन्दा पनि बढी छ, नो डाउट। एनएमबी तपाईँको चाहिँ राम्रै रहेछ तपाईँको चाहिँ आरओए भनेको चाहिँ तपाईँको चाहिँ रिटर्न एसेस। कुनै पनि कम्पनीले तपाईँको चाहिँ एसेस मोबिलाइजेसन गरेर कमाउँछ भने चाहिँ सिम्पल, अहिले हामी ब्याङ्ककै कुरा गर्ने हो भने ब्याङ्कको एसेस भनेको चाहिँ तपाईँले ब्यालेन्स सिटमा हेर्नुभयो भने जस्तो एसेस साइडमा तपाईँको चाहिँ जस्तो क्यास पनि एसेस हो अथवा लोन भनेको एसेस हो, तर क्यास ब्यालेन्स भनेको त एसेस भइहाल्यो नि, क्यासले कमाउँदैन। किनभने क्यासले कमाउँदैन, उसले कमाउने भनेको लोनबाट कमाउने हो होइन, अथवा इन्भेस्टमेन्ट हेडिङमा हुन्छ। इन्भेस्टमेन्टमा डिफ्रेन्ट काइन्ड अफ इन्भेस्टमेन्ट हुनसक्छ। इन्भाइबी डिभेन्चर्समा लगानी गरेको होला, सेयरमा लगानी गरेको होला, सरकारी ऋणपत्रमा लगानी गरेको होला, ट्रेजरीमा लगानी गरेको होला, तर मेजर कमाउने एसेसहरू भनेको लोन नै हो। भनेपछि उसले टोटल एसेस मोबिलाइजेसन गरेर कति कमाएको छ भनेर चाहिँ आरओएले देखाउँछ। भनेको यो सिम्पली भने के रहेछ भने एनएमबीको तपाईँको चाहिँ 1.50 आरओए रहेछ भन्ने बित्तिकै यसले 1 लाख रुपियाँ तपाईँको चाहिँ मानौँ न 1 लाख नभनौँ 100 रुपियाँ उसले एसेस मोबिलाइजेसन, अहिले सजिलोको लागि लोनै बुझ्नुहोस् न, 100 रुपियाँ लोन मोबिलाइजेसन गरेर उसले तपाईँको चाहिँ उसले 1.5 रुपियाँ कमाइरहेको रहेछ। भनेपछि अब यहाँ हेर्नुहुन्छ नि कोहीले तपाईँको 0.4 मात्र कमाइरहेछ भनेपछि यो हिसाबमा मानौँ न यो सिभिल ब्याङ्क होला सायद, तपाईँको चाहिँ आई मे कन्फ्युज है, यो चाहिँ कन्फर्म त गर्नु, तर सिभिल ब्याङ्क हुनुपर्छ। भनेपछि सिभिल ब्याङ्कले 100 रुपियाँ लोन दिएर 0.46 कमाइरहेछ भने एट द सेम टाइम तपाईँको चाहिँ एनएमबीले तपाईँको 1 रुपियाँ 50 पैसा कमाइरहेछ भने तपाईँको उसले 3 गुणा कमाइरहेछ भन्छ कि। भनेपछि हामीले हेर्छौँ लोन बढ्न पर्यो, ठिक छ, सिभिल ब्याङ्कको पनि 1 अर्ब लोन बढ्यो, एनएमबीको पनि 1 अर्ब लोन बढ्यो भने तपाईँको 1 अर्ब लोनले तपाईँको सिभिल ब्याङ्कले तपाईँको 0.4% कमाइदिन्छ भने उसले 1.5% कमाइदिन्छ भनेपछि 3 गुणा बढी कमाइदिन सक्छ। त्यस कारणले लोन बढेर मात्र बढ्दैन, क्वालिटी एसेस बढ्नु पर्यो भन्छु। त्यसले गर्दा त्यो बढ्नको लागि डेफिनेट चाहिँ यो रेसियोजहरू अप्पर लिमिटमा हुन पर्यो। जसरी यहाँ 2.25 पनि रहेछ, सायद यो अब तपाईँको चाहिँ सानो चार्टरकै हो कि सानो चार्टर भनेपछि सानो चार्टरको कहाँ बेट हेर्नुहोस् है। भनेपछि अब हेर्नुहोस् यो सिभिल भयो, सानो चार्टर भयो हेरेर हामीलाई के अहिले धेरैले सुन्नमा आएको सानो चार्टरलाई चाहिँ सिभिलले जितिसकेको छ, हुन पनि होला लोनमा पोर्टफोलियोमा ब्यालेन्स सिट साइडमा जितिसकेको छ, तर रियालिटीमा हेर्नुहुन्छ भने कमाउने क्यापेसिटी हेऱ्यो भने तपाईँको चाहिँ सानो चार्टरको तपाईँको चाहिँ एकदम हाई छ भन्छु कि। थोरै लोन मोबिलाइजेसनले तपाईँको उसले धेरै कमाएको छ स्टिल पनि, त्यसले गर्दा चाहिँ होला उसको ग्रोथ पोटेन्सियल छैन जहाँ छ, तर जे छ स्ट्रङ चाहिँ छ है, त्यो चाहिँ देखाउँछौँ। अनि अर्को भनेको चाहिँ अब यहाँनिर यो टेक्निकल इन्डिकेटर्सहरू देखाएको छ। अब यो टेक्निकल इन्डिकेटर्स आरएसआई, एमएससिडी, म्याकडी भयो, 5 डे मुभिङ एभरेजहरू भयो, यसरी यहाँ सपोर्ट पिभट पोइन्टहरू रहेछ यहाँ तपाईँको चाहिँ। अनि यहाँनिर अब प्राइस रिलेटेड इन्फर्मेसन्सहरू भन्ने बित्तिकै 180 दिन एभरेजको प्राइस भयो, 360 डेज एभरेज प्राइसहरू भयो, नम्बर अफ ट्रान्जेक्सन्सहरू भयो होइन, एभरेज भोलम 1 विकली एभरेज भोलम भनिसकेपछि एनएमबीको हेर्नुहुन्छ भने रिसेन्टली तपाईँको चाहिँ भोलमहरू बढ्न थालेको रहेछ होइन। 6 महिनाको एभरेज तपाईँको हेर्नुहुन्छ भने 1,90,000 किताब पर डे कारोबार भएको रहेछ भने 1 विकको एभरेज भनेको बढी रहेछ भन्ने बित्तिकै लङ टर्म एभरेज भन्दा सर्ट टर्म एभरेज बढी भन्ने बित्तिकै कारोबार हुने बित्तिकै माइट बी यहाँ तपाईँको अलिकति चामहरू हुन थालेको हो कि, किनभने बढी किता कारोबार हुनु बित्तिकै डेफिनेटली तपाईँको बायर एन्ड सेलर बढी एक्टिभ भएर हुनसक्छ होइन। अब त्यसको लागि ट्रान्ज्याक्सन हेर्नुभयो भने जस्तो 1 विक पहिला तपाईँको 6 महिनाको ट्रान्ज्याक्सन हेर्नुहुन्छ भने दिनमा 888 ट्रान्जेक्सन हुन्थ्यो भने अब 1400 वटा ट्रान्जेक्सन हुन थाल्यो भन्ने बित्तिकै नो डाउट बायर र सेलरको तपाईँको पार्टिसिपेसन चाहिँ एनएमबीमा बढी हुन थालेको छ है होइन। अब यसले जति बायर र सेलरको पार्टिसिपेसन बढी हुन थाल्छ तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ सर्ट टर्ममा प्राइस मुभमेन्टहरू बढी हुनसक्छ। त्यो आइदर वे इट क्यान बी गो अप, इट क्यान बी डाउन, तर फ्लक्चुएसन्सहरू हुनसक्छ है भनेर हामी हेर्न सक्छौँ हेर। अनि अर्को यहाँ अब ग्राम नम्बर भयो, पेग रेसियो भयो, जस्तो पेग भन्छौँ नर्मली पेग भनेको एक्ज्याक्टली तपाईँको के चाहिँ पिई प्राइस र अर्निङ र ग्रोथ भन्छौँ। भनेपछि अघि नै मैले भने पीको तपाईँको विकनेसलाई कभर गर्नको लागि एउटा ग्रोथलाई लिएको हुन्छ पिइजी। भनेपछि यो नर्मली 1 भन्दा यहाँ हेर्नुभयो भने
यो रेसियोहरूमा कति कन्फ्युज हुनुभयो भने अब डेफिनेटली कति कुरामा सुभाष सरले भन्नुभयो होला अथवा युट्युबहरू पनि एक्चुअली हेर्नुहोस् है। भनेपछि अब यो पिइजी 1 भन्दा तल भयो भने चाहिँ रिलेटिभली हामी कम्पनीको प्राइस चाहिँ सस्तो छ भन्छौँ। एनएमबीको अहिले 0.75 रहेछ, 1% भन्दा तल छ हेरेर, त्यो कारणले गर्दा रिलेटिभली सस्तो छ भन्छौँ। तर सस्तो छ भन्दा पनि तपाईँले किन्नु भने होइन, नो डाउट हेरेर, किनभने सधैँ सस्तो रहिरहन पनि सक्छ हेरेर, त्यसले चोइस यो हो। तर रेसियो के भनिरहेको छ भने रिलेटिभली सस्तो छ है। ग्राम नम्बर भन्छौँ, ग्राम नम्बर भनेको सिम्पली इट्स अ प्रोडक्ट अफ पी र तपाईँको चाहिँ पिई इन्टु प्राइस डिभाइड बाई बुक भ्यालु भन्छौँ। भनेपछि नर्मली तपाईँको चाहिँ यो 22.5 भन्दा तल भयो भने चाहिँ प्राइस कम्पनी सस्तो भन्छौँ। अब यो केसमा 68 रहेछ, अब अहिले हेर्नुहुन्छ भने त 68 पनि कम भयो भन्छौँ। अहिले त कति 300-400 500 पनि होला कतिवटा कम्पनीको चाहिँ। अब आयो पिजिले चाहिँ सस्तो भनिरहेछ, तर ग्रामले तपाईँको चाहिँ बगो भनिरहेछ। अनि पिजीले के रहेछ नि, यहाँ ग्रोथ हेरेको छ कि, जुन यो ग्रोथ भन्छौँ हामीले, एउटा ग्रोथ निकालेका छौँ तपाईँको चाहिँ। भनेपछि बेस्ड अन दिस ग्रोथ तपाईँको चाहिँ आज रिलेटिभली तपाईँको चाहिँ बढी प्राइस भयो भने यसको ग्रोथले गर्दाखेरिमा चाहिँ यसको प्राइस सस्तो छ है भनिरहेछ। यही नै हो। अनि भनेको चाहिँ यो क्वार्टरली रिपोर्टहरूको डेटा रहेछ। अर्को यहाँ चार्ट छ, अब चार्टमा म जान्न। अनि कम्पनी रिलेटेड इन्फर्मेसन्सहरू भनेको न्युज एनाउन्समेन्ट, डिभिडेन्ड हिस्ट्रीहरू, एजिएम हिस्ट्रीहरू, राइट हिस्ट्रीहरू सबै नै यहाँ आउँछ। भनेपछि डेफिनेटली भनेपछि हामी यहाँ सर्टमा सबै इन्फर्मेसन्सहरू हामीलाई ब्रिफ इन्फर्मेसन जुन चाहिन्छ त्यो कम्पनीको इन्फर्मेसन्सहरू यहाँ छ। अनि अब अर्को छ जस्तै यो अब लाइभको आउँछ, लाइभ पनि आउँछ यहाँ। अब रिलेटिभली तपाईँको चाहिँ हामी हेर्न सक्छौँ। जस्तो अब यहाँनिर आज नेपाल स्टकमा जाउँ, जस्तो आज तपाईँको सबभन्दा बढी कारोबार भएको कहिले गयो पुरानो, जस्तो आज मार्केट घटेको रहेछ भने चाहिँ आज सबैभन्दा बढी टप टर्नओभरहरू आज सबैभन्दा बढी कारोबार भनेको एनआरआइसीको भएको रहेछ। अब भने 77 करोडको कारोबार भएको छ। भने अब हामी यहाँ एनआरआइसीलाई नै आज हेरौँ, एनआरआइसीलाई नै राखौँ। अनि चाहिँ आजको जस्तो एनआरआइसीको आज हेर्नुहुन्छ भने तपाईँको चाहिँ जस्तो आज एनआरआइसीको एकछिन यहाँ तल जाउँ है। भनेपछि एनआरआइसीको आज सुरुको प्राइस भनेको 1860 रहेछ, क्लोजिङ प्राइस 1916 बढेर बन्द भएको रहेछ। हाई भनेको 1926 भएको रहेछ, लो भनेको 1846 पनि आएको रहेछ। भनेपछि सुरुवाती मूल्यभन्दा पनि तल आएको रहेछ। अनि हाई 1926 मा गएको रहेछ भने आज 4 लाख किता कारोबार भएको रहेछ। नम्बर अफ ट्रान्जेक्सन भनेको 2500 भएको छ। अब यहाँ हेर्नुहुन्छ भने आज सबैभन्दा बढी कहाँनिर कारोबार भएको छ भने हेर्नुहोस् है। भनेपछि आज एनआरआइसीको 1846 पनि आएको रहेछ। तर रियालिटीमा हेर्नुहुन्छ भने तपाईँ एकदम थोरै के, जम्मा यहाँ तपाईँको जम्मा 2टा ट्रान्जेक्सन भएको छ, जम्मा 1846 किता मात्रै कारोबार भएको रहेछ। भने 4 लाख कितामा तपाईँको चाहिँ 1846 मात्रै किता कारोबार हुनु भनेको रियालिटीमा तपाईँको चाहिँ यो प्राइसमा एकदम कम। भनेपछि आज सबैभन्दा बढी कारोबार भएको प्राइसहरू भनेको जस्तो यहाँनिर हेर्नुहुन्छ भने यहीँनिर 1860 मा पनि तपाईँको चाहिँ यहाँ 6400 किता कारोबार भएको रहेछ। जस्तो अब हेर्नुहुन्छ भने तपाईँको चाहिँ यहाँ पनि तपाईँको चाहिँ 11000 किता कारोबार भएको छ 1870। भनेपछि हेर्नुहुन्छ भने धेरै किताहरू तपाईँको चाहिँ बढीको प्राइसमा नै यहाँ तपाईँ 17000 किता कारोबार भएको रहेछ। भनेपछि लोमा कम भएको छ, हाईतिर बढी भएको रहेछ। भनेपछि हाईतिर अझै बढी भएको रहेछ। अनि एकदम हाइएस्ट प्राइसतिर फेरि हेर्नुहुन्छ भने एकदम कम भएको। भनेपछि यो रेन्ज भनेको जेनरली इन्भेस्टरले एक्सेप्ट गरेको रेन्जहरू भन्छौँ हामी तपाईँको चाहिँ, जहाँ चाहिँ बायरले पनि एक्सेप्ट गरेर किनेको छ, सेलरले पनि एक्सेप्ट गरेर बेचेको रहेछ। भनेपछि अब यहाँनिर हेर्नुहुन्छ भने हामी भिजन सेक्युरिटिजले आज 53000 किता तपाईँको एनआरआइसीको सेयर किनेको रहेछ। त्यसमा मोटामोटी 10 करोडको किनेको रहेछ र उसको एभरेज प्राइस भनेको 1899 रहेछ। भनेपछि भिजन सेक्युरिटीले एनआरआइसीको सेयर चाहिँ किनेको रहेछ। भनेपछि चाहिँ अब यसरी सेकेन्ड हाइएस्ट किनेको भने आर्य ताराले किनेको रहेछ 31000। फेरि पनि भन्छौँ यो ब्रोकरले किनेको होइन, ब्रोकरको अन्डरमा रहेको क्लाइन्टले किनेको हो। भनिसकेपछि फेरि हामीले ब्रोकरले किने भने चाहिँ नसम्झनु होला, नेपालमा स्टिल पनि ब्रोकरले आफ्नो नाममा सेयर किनबेच गर्न पाउँदैन। गरिहाल्यो भने पनि अर्को ब्रोकरबाट किन्छन्, सर्टेन रेस्ट्रिक्सन्सहरू छ उनीहरूलाई। अनि टप सेलर ब्रोकर भन्ने बित्तिकै कसले बेच्यो त भनेपछि सनी सेक्युरिटिज 42 नम्बर ब्रोकरले 50000 किता, नासाले 58000 किता, 35000 किता यसरी बेचेको रहेछ। यो प्राइसमा एभरेज प्राइसमा यति बेच्यो भनेर भन्छौँ। भनेपछि यसले के देखायो भने कुन ब्रोकरबाट किनिरहेको छ र कुन ब्रोकरबाट बेचिरहेको छ भनेर देख्छौँ। अनि यो भनेको चाहिँ आजको भयो। यो लाइभमा हेर्नुभयो भने लाइभ नै हुन्छ दिउँसो। अनि अब मलाई हेर्नु पऱ्यो एनआरआइसीको मानौँ न तपाईँको चाहिँ
एक हप्ताको हेरौँ, मानौँ तपाईँको चाहिँ जुन 1 देखि अहिलेसम्मको ट्रान्ज्याक्सन हेऱ्यो भने सबैभन्दा बढी कसले किनेको छ त भने चाहिँ हामी यहाँ गयो भने 7 लाख किता नासा सेक्युरिटिजबाट किनेको रहेछ भनेर यहाँ देखियो। भनेपछि अब त्यही बेलामा उसले बेचेको छ कि छैन त भनेपछि उसले 3 लाख किता चाहिँ बेचेको रहेछ होइन। भनेपछि मानौँ भनेपछि उसँग स्टिल पनि ठुलो होल्डिङ चाहिँ उसँग तपाईँको नासाकोसँग एनआरआइसीको चाहिँ देखियो है। भनेपछि यसले के देखायो भने चाहिँ माइट बी नासाले एभरेज प्राइस भनेको 1872 रहेछ भनेपछि माइट बी भोलि गएर प्राइस बढ्यो भने नासाबाट सप्लाई त्यहाँ आउन सक्छ है। भनेपछि हामी अलिकता स्पेसली ट्रेडरको लागि चाहिँ हामी कसियस चाहिँ हुन सक्छौँ, त्यो चाहिँ हुन सक्छौँ। अनि अर्को ब्रोकर वाइज छ भनेपछि अब अहिले अब कुनै नासामै हेरौँ भनेपछि नासाले आज के किनेको रहेछ त भनिसकेपछि हामी नासाले आज सबभन्दा बढी आइजिआईको सेयर किनेको रहेछ 71,000 किता 9 करोडको किनेको रहेछ, एभरेज प्राइस 1303 मा किनेको रहेछ भनेर थाहा हुन्छ। र यसरी नै कतिमा के बेचेको रहेछ भन्ने बित्तिकै यहाँ पनि देख्छौँ यसरी। यसरी हामी माथि चाहिँ यसमा चाहिँ कम्पनी वाइज, यसमा चाहिँ हामी ब्रोकर वाइज हेर्न सक्छौँ। अरू दुईटालाई स्किप गरौँ, यसलाई पनि स्किप गऱ्यौँ। मार्केट एनालाइसिस हेर्नु छ भने हामी यो यसमा जाउँ। मैले केही फिचर्सहरूलाई स्किप गरिरहेको छु है किनभने टाइम लिमिटेड छ। जसरी अब यो हेर्नुहुन्छ भने स्टक नियर 52 विक हाई भनिसकेपछि अहिले कम्पनी त 200+ कम्पनी हामी कहाँ छ भनेपछि अहिले हेर्नुहुन्छ भने ओन्ली स्टक ट्रेडिङ नियर 52 विक हाई भनेको ओन्ली 12% कम्पनी मात्र 52। जस्तो हामी अहिले मार्केट हेर्नुहुन्छ भने अल टाइम हाई नियर छ होइन। भनेपछि 2 दिन अगाडि तपाईँको अल टाइम हाईबाट 3000+ अहिले घटेर 3000 तल केही तल आएको छ, त्यस्तो तल गयो भनेपछि 52 विक हाई नजिक नै छ। र हामीलाई के लाग्छ भने 52 विक नजिक मार्केट छ भने सबै कम्पनी चाहिँ तपाईँको चाहिँ 52 विक नजिकै होला, तर नट नेसेसरी भन्छु कि हेर्नुहुन्छ भने ओन्ली 12% कम्पनी मात्र 52 विक हाई नजिक रहेछ भनेपछि धेरै कम्पनी स्टिल पनि उसले आफ्नो 52 विक हाईको नजिक छैन भनेपछि डेफिनेटली तिनीहरू चाहिँ 52 विक भनेको चाहिँ सबै कम्पनी एउटै रेसियोमा बढेको रहेछ भनेर देखाए। भनिसकेपछि हामीले हेर्न पर्ने कुन नबढेको कम्पनी रहेछ भनेपछि हामी यहाँबाट 52 विकमा भएको कम्पनी हाई यहाँबाट देख्न सक्छौँ। जस्तो कुमारी ब्याङ्क को 52 विक हाई भनेको 404 रहेछ, उसको प्राइस अहिले 386 रहेछ भने ऊ अहिले 52 विक हाई प्राइसको नजिक रहेछ भनेर हेर्छौँ। अनि यसरी हामी 52 विक लोमा जाउँ एकचोटि। जस्तो हेऱ्यो भने अब 52 विक लोनमा चाहिँ कुनै पनि कम्पनी रहन्छ भनेपछि यसले के देखायो भने चाहिँ मोस्ट अफ द कम्पनीले एउटा लो बनाएर चाहिँ माथि चाहिँ तपाईँको जान थालेको रहेछ। तर माथि गयो भन्दामा सबै कम्पनी चाहिँ माथि गएर बसेको चाहिँ होइन रहेछ है। भनेपछि यसले के देखायो भने चाहिँ धेरै कम्पनीहरू मिड अथवा मिड रेन्जमै रहेछ है भनेर देखायो। अनि अर्को छ मन्थली स्टक आउटलुक, यो जाउँ। एउटा इन्ट्रेस्टिङ छ यसमा, स्टक होइन हामी इन्डेक्समा जाउँ। जसरी हामी नेप्से इन्डेक्सलाई हेरौँ, जस्तो नेप्से इन्डेक्स जस्तो के देखियो भने चाहिँ बेस अनि भनेपछि यहाँ हामीले 1997 देखिको डेटालाई राखेका छौँ। भनेपछि यसले के देखायो भने नेप्से इन्डेक्स हेज क्लोजर हायर इन 70% अफ जुलाई मन्थ है। यसले के देखायो भने चाहिँ जुलाई जुन चाहिँ आउँदैछ भनेपछि मानौँ तपाईँको चाहिँ 1997 देखि आजको दिनमा हेर्नुहुन्छ भने 21, 22, 24वटा जुलाईमा 70% भनेको चाहिँ 14-15वटा जुलाईमा चाहिँ तपाईँको चाहिँ नेप्से बढेकै छ जुलाईमा भन्छु कि। भनेपछि मेजोरिटी 2/3 भन्दा पनि बढी चान्सेस चाहिँ जुलाईमा तपाईँको चाहिँ बजार बढ्न सक्छ भनेर यहाँ देखायो। जस्तो अब यहाँनिर हेरौँ जुलाईमा बढ्यो भने कति पर्सेन्टले बढ्छ त भनेपछि अराउन्ड 5%ले नेप्से इन्डेक्स बढेको रहेछ। भनेपछि अब यसमा हामीले केही गरेको होइन, यो सबै हिस्टोरिकल डाटालाई राखेर चाहिँ हामीले एभरेजिङ गरिदिएको है। भनेपछि यहाँनिर हेर्नुहुन्छ भने जुलाईमा बढ्ने प्रोबेबिलिटी इज भेरी हाई। हामी स्पेसली सिजन पनि भन्छौँ तपाईँको चाहिँ होइन, सिजन भन्छौँ। फेरि पनि भन्छौँ अब याद गर्नुपर्ने कुरा चाहिँ जुलाईमा बढ्दो रहेछ भन्ने बित्तिकै तपाईँले जुलाईमा गएर सेयर किन्ने चाहिँ होइन है। सेयर भनेको सिजनमा किन्ने होइन भन्छु कि, अफ सिजनमा किन्ने हो। सिजनमा प्राइस बढेको हुनसक्छ किनभने हामीले हिस्टोरिकल हिस्ट्री हेर्ने हो भने धेरैचोटि तपाईँको चाहिँ जुन जुलाई अथवा तपाईँको चाहिँ यो पिरियडमा तपाईँको मार्केटले एउटा हाई क्रिएट गरेको हिस्ट्री छ। यसरी हामी हरेक इन्डेक्सेसहरूको हेर्न सक्छौँ। यो सँगै हामी कम्पनी पनि हेर्न सक्छौँ। जस्तो हामी यहाँनिर स्टक, जस्तो हामी अब कुनै सिबिबिएल हेरौँ, छिमेकको चाहिँ बढ्ने प्रोबेबिलिटी भनेको चाहिँ 7 अप्रिलमा रहेछ। भनेपछि अप्रिल मन्थ भनेको चाहिँ छिमेकको लागि बेस्ट रहेछ। भनेपछि
अप्रिलमा बढ्यो भने उसको अप्रिलमा प्रोबेबिलिटी इज हाई भनेको सिम्पली छ 100 वटा अप्रिल रहेछ भने 76 वटा अप्रिलमा चाहिँ छिमेक बढेको रहेछ भनेर एउटा भनेको अनि अप्रिलमा बढ्यो भने 11% ले बढ्दो रहेछ भनेपछि के रहेछ भनेपछि यो डाटा देखायो भने चाहिँ मार्च भनेको मा चाहिँ नेगेटिभ रहेछ मार्चमा चाहिँ त्यसरी डाटा हामी हेर्न सक्छौं यो ब्रोकरहरुको भनेको अघि नै भनिहाल्ने अलि डिटेली छ यहाँ अनि अर्को छ स्टक टप ट्रेडेड कम्पनीज जस्तो यसमा चाहिँ हामी फर एक्जाम्पल अब अहिले हामी लियौं यो जुनको 1 देखि हामी जुनको 17 सम्म छौं यहाँ आयो भनेपछि यो 17 दिनमा यो मन्थमा चाहिँ सबैभन्दा बढेको कम्पनी म यहाँबाट हेर्न सक्छौं जस्तो अब मैले प्राइस रेन्जलाई यहाँ सर्टिङ गरि पछि यो मन्थमा सबैभन्दा बढ्यो भनेको पोखरा फाइनान्स पीएफएल बढेको रहेछ है भने 74% ले बढेको रहेछ भनेपछि हामी इजिली तपाईको चाहिँ कम्पनीलाई सर्टिङ गरेर डिफरेन्ट जस्तो प्राइसहरु जस्तो अब सबैभन्दा बढी अमाउन्टमा कुन बढ्यो त यो त पर्सेन्टेज भयो अमाउन्टमा सबैभन्दा बढी बढेको भनेको चाहिँ 958 रुपैयाँ हिमालयन डिस्टिलरी बढेको रहेछ यो भनेको 21% भयो पर्सेन्टेजमा हेर्यो भने पोखरा फाइनान्स 74% ले बढेको रहेछ सबैभन्दा बढी लस भनेको यो पिरियडमा छिमेक प्रमोटर घटेको रहेछ त्यसपछि एचआइडीसीएल तपाईको 27% अब यसमा एउटा घटेको भनेको राइट फेरि तपाईको के रहेछ भने 27% ले घट्यो भनेर मात्र भएन किनभने यो राइट पनि तपाईको यसको एडजस्ट भएको छ यसले पनि तपाईको चाहिँ यसलाई प्राइस घटाएको छ रियालिटीमा यसलाई राइटले एडजस्ट गर्ने हो भने यो घटेको चाहिँ होइन है फेरि त्यो भने तपाई मार्केटमा अपडेट भइराछ भने चाहिँ थाहा हुन्छ अपडेट भएन भने चाहिँ के